51 मा हेरौँ। छितसोल भनेको ब्रस, छियाक भनेको मन्जन है, मन्जन। थागाजी भनेको के भनेको छ? हो, पानी उबाउँदाखेरि प्रयोग गरिने भाँडो है। अब यो मग जस्तो भन्छ कसैले, कसैले के भन्छ, देख्दाखेरि चाहिँ हाम्रो चिया पकाउने ताप के देखिन्छ नि, हो त्यस्तै टाइपको पानी उबाउँदा प्रयोग गरिने भाँडो हो। म्यन्दोगी भनेको रेजर, दारी काट्ने मेसिन है। यो के हो त? छितसोल है, छितसोल। 51 नम्बरमा हेरौँ। फिनु भनेको साबुन। यो रिन्सु भनेको के हो? कन्डिसनर। हाँसुगु भनेको ढल है, ढल। र युजी खरी भनेको युजीको ह्याङ्गर, टिस्युको टिस्यु झुन्डाउने ह्याङ्गर है, ह्याङ्गर है, टिस्यु झुन्डाउने ह्याङ्गर। यो के हो त? टिस्यु झुन्डाउने ह्याङ्गर, टिस्युको होल्डर, टिस्यु होल्डर भन्दाखेरि पनि हुन्छ। खिचा भनेको छ, खिचा भनेको के हो? रेल। ट्याक्सी भनेको ट्याक्सी भइहाल्यो। छियाछल भनेको भूमिगत रेल, भूमिगत लोकल ट्रेन। अनि खोसुक यल्छा भनेको एक्सप्रेस ट्रेन। यसलाई हामीले केटिएक्स अथवा एसआरटी पनि भनेको छ होइन त किताबले। यो के हो त? ट्याक्सी, ट्याक्सी भयो। खिचायक ट्रेनको स्टेसन, छियाछलयक भूमिगत रेलको स्टेसन, फसु छङन्युजाङ बस बिसौनी बस स्ट्यान्ड, ट्याक्सी छङन्युजाङ ट्याक्सी स्ट्यान्ड, ट्याक्सी बिसाउने। यो के हो त? फसु छङन्युजाङ बस बिसाउने है। 55 मा खोङहाङ भनेको छ, खोङहाङ भनेको एयरपोर्ट, छियाछलयक भनेको भूमिगत रेलको स्टेसन। त्यस्तै यगेक टर्मिनल भनेको छ पानी जहाजको पोर्ट, पानी जहाजको पोर्ट, त्यसलाई बन्दरगाह भन्छौँ। यसलाई अर्को शब्दमा हामी हाङ्गु पनि भन्न सक्छौँ है, हाङ्गु भनेको पनि बन्दरगाह। र बसु छङन्युजाङ भनेको बस बिसाउने। यो के को चित्र हो त? छियाछलयक, छियाछलयकको है। अब 56 मा खाबाङ भनेको छ, खाबाङ भनेको चोला, आन्ग्यङ भनेको चस्मा, नेकथाई भनेको टाई, हामी टाई लगाउँछौँ नि, नेकटाई भनेको टाई। र थिसच्छु भनेको टी सर्ट, थिसच्छु भनेको टी सर्ट है। यो के भयो त? आन्ग्यङ भयो। अब 57 नम्बरमा हेरौँ। 157 नम्बरमा ह्यान्डफोन भन्छ। ह्यान्डफोन भनेको ह्यान्डफोन, मोबाइल, ह्यान्डफोन, युदे छन्वा है, युदे छन्वा। कम्प्युटर भनेको कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर। खामेरा भनेको क्यामेरा, खामेरा भनेको क्यामेरा। र टेलिभिजन भनेको टिभी, टिभी होइन त। यो के हो त? ह्यान्डफोन, ह्यान्डफोन। यसलाई युदे छन्वा पनि भन्न सक्छ, युदे फोन पनि भन्न सक्छ है। 158 मा खप खप भनेको कप भइहाल्यो, सुगन सुगन भनेको रुमाल है, खौल खौल भनेको ऐना, स्याम्पू स्याम्पू भनेको स्याम्पू, स्याम्पू भनेको स्याम्पू। यो के हो त? सुगन है, रुमाल, सुगन रुमाल हो है। ल 159 नम्बरमा यहाँ कोत भनेको छ, कोत भनेको फुल, फुल, फुल। यो इम्निदा भनेको त हो भनेको थाहा छ नि, फुल हो भन्छ। छिप इम्निदा भन्छ, छिप भनेको के हो? घर। ख्वाइल भन्छ, ख्वाइल भनेको के हो? फलफुल। र नामु भनेको छ, नामु भनेको रुख। भनेपछि यो के को चित्र हो त? कोत, फुलको चित्र हो होइन त। ल अब एउटा भाइलाई सोध्छु ल म। यो बिचको भाइले ल त यसको एन्सर भन्नु त कति हो? अरूले नभन्नु ल। ख्यङछाल छ होइन, ख्यङछाल छ हो। हाम्रो खेम भाइले होइन भन्न लायो ल, ठिक छ बस। सोबाङ वान भनेको अग्नि नियन्त्रक, अग्नि
नियन्त्रक नियन्त्रक ख्यङछाल स भनेको प्रहरी चौकी चौकी फोगन सो भनेको स्वास्थ्य चौकी है स्वास्थ्य चौकी र ख्यङछाल ग्वान भनेको प्रहरी प्रहरी अधिकारी अथवा प्रहरी है प्रहरीलाई हामी के भन्छौँ ख्यङछाल ग्वान भन्छौँ कहिलेकाहीँ झुक्किन्छ यो ख्यङछाल ग्वान र ख्यङछाल स प्रहरी कार्यालयलाई चाहिँ ख्यङछाल स भन्ने प्रहरीलाई चाहिँ ख्यङछाल ग्वान भन्ने है सोबाङ ग्वान भनेको अग्नि नियन्त्रक फायर फाइटर सोबाङ ग्वान अनि सोबाङ स भन्यो भने चाहिँ के हुन्छ त फायर स्टेसन दमकलको कार्यालय फापसोत भन्छ फापसोत भनेको राइस कुकर खुरुत भनेको कचौरा सुत्काराक भनेको चम्चा र फ्राई प्यान भनेको फ्राई प्यान यो के हो त फापसोत कहाँ सोत फापसोत है फापसोत अब यहाँ आयो मोजा भनेको छ मोजा भनेको टोपी मोजा भनेको टोपी छाङ्गाप भनेको पन्जा याङमाल भनेको मोजा अनि मोकदोरी भनेको गलबन्दी है गलबन्दी अब यसको एन्सर चाहिँ के भयो त मोकदोरी भयो यो मोजासँग सुदा भन्ने भाव लाग्छ थाहा छ हो टोपी लाउनु भन्न पर्यो भने के भन्नु पर्यो मोजारुल सुदा भन्नु पर्यो छाङ्गाप भनेको किदा पन्जासँग किदा लाग्छ याङमालसँग नि सिन्दा लाग्छ मोकदोरीसँग के लाग्छ हादा मोकदोरीरुल हादा लाग्छ है मोकदोरीरुल हादा गलबन्दी बाँध्नु अथवा गलबन्दी लगाउनु भन्यो भने मोकदोरीरुल हादा छादा है छादा लाग्छ ल घडीसँग सिगेरुल छादा ल है छिमा भनेको स्कर्ट छाम्बा भन्छ छाम्बा भनेको ज्याकेट है ज्याकेट फाजी भनेको पाइन्ट र सनग्लास भनेको सनग्लास है सनग्लास भनेको सनग्लास कालो चस्मा लाउ भन्छ भन्ने गीत छ नि हैन ल यो के भयो त छाम्बा अब 164 नम्बरमा छाङवा भन्छ छाङवा भनेको गमबुट हामी पानी परेको बेलामा गमबुट लगाउँछ है खुदु भनेको छालाको जुत्ता पार्टी सुज उन्दोङवा भनेको स्पोर्ट सुज है अनि सुलिफा भनेको चप्पल है चप्पल सबै थाहा छ नि है थाहा भएको भएर मैले नलेखेको ल पुरा सुलिफा भयो है सुलिफा भयो अब फाप भनेको भात भयो भात फान्छान भनेको साइड डिक्स हो यसलाई परिकारहरू पनि भन्छौँ है सुत्काराक भनेको चम्चा र छत्काराक भनेको चपस्टिक यो के हो त यो छत्काराको कि सुत्काराको सुत्काराको है चम्चा सुत्काराको अब यहाँ सिनेमा भनेर लेख्या छ हो सिनेमा भन्ने बित्तिकै कि त यो गुप्चाङ हो कि त यो के हो यङवागवान हो यो दुईटा मध्ये एउटा चिज छ त्यही एन्सर हो नि फिसी बाङ भनेको साइबर अथवा गेम पार्लर यङवागवान भनेको फिल्म हल नोरेबाङ भनेको काराकोही है गएर चाहिँ गीत गाउने ठाउँ र फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर है यहाँ सिगे भनेको छ सिगे भनेको घडी सेजे छ मैले त चित्र हेरेर लेख्न थालेछु है छ होला नि त सिगे छैन छ घडी यो सेजे भनेको छ सेजे भनेको स्रफ भन्ने बित्तिकै हामीले
कोरियामा घर सराईको पार्टीलाई छिपदुरी भन्छ। छिपदुरीको उपहारको रूपमा सेजेलाई लिएर जानुपर्छ भन्ने कुरा बुझ्नु पर्यो है। छिपदुरीमा चाहिँ किन चाहिँ सेजे लिएर जाने त भन्दा सेजे चाहिँ जस्तो स्रफलाई पानीमा घोल्दा फिज धेरै आउँछ नि, त्यस्तै फिज धेरै भए जस्तै राम्रा काम धेरै बनेर धनी बन भन्ने अर्थ हुन्छ है। सुजा भनेको चम्चा चपस्टिकको सेट भयो। वाबुन भनेको गमला, गमला है, गमला। अब यो के भयो त? सिगे, सिगे भयो है। अब इन्डोनेसियामा सोधिएको क्वेसन रहेछ यो। छाङमुन भन्छ, छाङमुन भनेको च्याल, ओज्जाङ भनेको दराज, कपडा राख्ने दराजलाई ओज्जाङ भन्ने, सिगे भनेको घडी, खौल भनेको ऐना। यो के भयो त? छाङमुन भयो है, छाङमुन भयो, छाङमुन है। अब यहाँ हिजो हामीले पढ्ने बेलामा फन्चिङ्गी आएको थियो हो। फन्चिङ्गी भनेको के रे? पङ्चिन मिसिन। हिजो पङ्चिन मिसिन भनेर आएको थियो नि त, पङ्चिन मिसिन। अब ख्यालसोक्की भनेको तारहरू बाँध्नको लागि प्रयोग गरिने एउटा हाते औजार होइन त। फलामे तार बटार्नको लागि प्रयोग गरिने औजारलाई के भन्छ? ख्यालसोक्की भन्छ। अब खासुप्गी भन्छ। खासुप्गी भनेको ह्युमिडिटिफायर, कोट आर्द्र बनाउने बेलामा प्रयोग गरिन्छ। यो एउटा मिसिन हो, यसले बाफलाई उडाउँछ र कोठालाई के बनाउँछ? आर्द्र बनाउँछ है। होची खिस्सु भन्छ। होची खिस्सु भनेको स्ट्याप्लर, स्टिच। हिजो हाम्रो पढ्ने बेलामा यो सबैको मिनिङ लेखिसकेको छ। भनेपछि यो के हो? फन्चिङ्गी भयो है, फन्चिङ्गी भयो, पन्चिङ मिसिन। मोत भनेको किला, साप इम्निदा भनेछ। साप भनेको बेल्चा, इम्निदा भनेको हो बेल्चा हो भन्छ। नात इम्निदा, नात भनेको हँसिया हो। खाल, खाल भनेको चक्कु, चक्कु हो भन्छ। अब यो के हो त? मोत, किला हो है। ल मन पर्यो। छङसोगी भनेछ। छङसोगी भनेको भ्याकुम क्लिनर, छङसोगी भनेको भ्याकुम क्लिनर। सेथाक्की भन्छ। सेथाक्की भनेको वासिङ मेसिन, सेथाक्की भनेको वासिङ मेसिन। एयखन भन्छ। एयखन भनेको एसी, एयखन भनेको एसी। र वानफुङ्गी भन्छ। वानफुङ्गी भनेको भेन्टिलेसन फ्यान, भेन्टिलेसन फ्यान। यो के हो त? वानफुङ्गी, भेन्टिलेसन फ्यान हो है। एसी, एयखन है। कुलरलाई कुलर नै भन्छ भन्न चाहिँ, तर अब कुलर भन्दा नि कोरियामा चाहिँ धेरै एयरकनको प्रयोग हुने भएको कारणले गरेर हाम्रो किताबहरूले चाहिँ त्यो कुलरको चाहिँ परिकल्पना गरेका छैन है। ल 172 मा खप भनेको कप, खाल भनेको चक्कु, फोक्खु भनेको काँटा र सुजा भनेको चम्चा चपस्टिकको सेट, चम्चा चपस्टिकको सेट। यो के हो त? सुजा है। चम्चा मात्रै आयो भने पनि सुजा भन्न मिल्दैन, चपस्टिक मात्रै आयो भने पनि सुजा भन्न मिल्दैन। चम्चा र चपस्टिक के हुनु पर्यो? सेटमा आउनु पर्यो, सेटै हुनु पर्यो है। ल अब माङछी भनेछ। माङछी भनेको के हो? अम्बर। छल्सा भनेछ। छल्सा भनेको तार, कस्तो तार? फलामे तार, फलामे तार। सोङ्गोत भनेछ। सोङ्गोत भनेको प्वाल पार्ने औजार। देख्दाखेरि चाहिँ थुराइब स्क्रुड्राइभर हुन्छ नि, स्क्रुड्राइभर जस्तै देखिन्छ। स्क्रुड्राइभरको मुनिपट्टि चाहिँ प्लस अथवा माइनस भन्छ नि, इल्जा अथवा सिप्जा हुन्छ। यसमा चाहिँ चुच्चो सियो जस्तो हुन्छ है। कागजहरू पाल पार्नु पर्यो भने, काठहरू पाल पर्नु पर्यो भने प्रयोग गरिन्छ सोङ्गोत। नासा भनिन्छ। नासा भनेको पेच अथवा पेचकिला, नासा है, पेच अथवा पेचकिला। अब म्यानमारमा क्यालकुलेटर सोधे रहेछ। खेसानगी भनेको क्यालकुलेटर है। लादियो भनेको रेडियो, नेङजाङ्गो भनेको फ्रिज र सेथाक्की भनेको वासिङ मेसिन है। सेथाक्की भनेको वासिङ मेसिन। यो के भयो त? खेसानगी भयो, खेसानगी भयो है। अब कहिलेकाहीँ यसलाई के भन्छ भनेर आफूलाई थाहा नहुन पनि सक्छ। अब हाम्रो इपिएस दिने मान्छे चाहिँ चित्र बुझेन भन्ने बित्तिकै ला भनेर डराउने हुन्छ नि त। डराउनु पर्दैन, पहिला सुरुमा अप्सन हेर्नु पर्यो। छत्काराक भनेको चपस्टिक हो त त्यो? होइन। कफी जान भनेको कफीको कप हो यो? होइन। मुलकप भनेको पानीको कप हो? होइन। त्यसो भए एसुसिगे, एसुसिगे भनेको टुथपिक,
टुथपिक है। इसुसिगे भनेको के त टुथपिक है। इसुसिगे भयो है। कहिलेकाहीँ चाहिँ के हुन्छ त यो आफूले नजानेको कुरा आउँदाखेरि पनि तीनटा होइन भने त एउटा त्यही चाहिँ एन्सर भयो नि त, त्यसरी पनि हेर्नुपर्छ। सोफा भनेको सोफा है। छिम्दे भनेको खाट, सिकठाक भनेको डाइनिङ टेबल र छेकसाङ भनेको टेबल। यो के जस्तो छ? सिकठाक डाइनिङ टेबल जस्तो छ नि है। माथिपट्टि चाहिँ त्यो ऊहरू चाहिँ खाना खाने टेबलमा चाहिँ पोसहरू राखेको, टेबल पोसहरू राखेको है। छेकसाङ भनेको त टेबल भयो, किताब राख्ने टेबल भयो। त्यो प्राय 4 पाटे पनि हुन्छ, यो गोलो छ है। त्यस्ता कुराहरू पनि याद गर्नु पर्यो। यता 177 नम्बरमा मास्क भनेको छ, मासुखु भनेको मास्क। थेइफु इम्निदा भनेको छ टेप हो भन्छ। चुमनी इम्निदा भन्छ, चुमनी भनेको खल्ती भन्ने अर्थ पनि दिन्छ र यसले थैली भन्ने अर्थ पनि दिन्छ। थैली भन्ने थाहा छ? थैली भनेको हजुरआमाहरूले पैसा राख्नको लागि थैली प्रयोग गर्नुहुन्छ नि है, पैसा राख्ने थैली, अथवा त्यसलाई खोल्ती बोगली भनी भन्न मिल्छ। सुथिख भनेको स्टिकर। यो के हो त? थेइफु टेप हो है। थेइफु टेप हो। अब मुनिपट्टि 178 मा थोङजन भनेको छ। थोङजन भनेको के हो? सिक्का। यसले साह्रै झुक्काउन खोज्छ है, सिक्का हो है। छिपे भनेको नोट पैसा है। थोङजाङ भनेको खाता, पासबुक। थोजाङ भनेको छाप। थोजाङ भनेको के त? छाप। यो कुरालाई बुझ्नु पर्यो है। थोजाङ भनेको छाप। अब यो के हो त? छिपे हो है। छिपे नोट पैसा हो नि त, छिपे। सानो कुराले पनि झुक्काइदिन्छ जाँचमा पछि। एकदम चाहिँ याद गर्नुपर्छ यस्ता कुराहरू। कहाँ के हो? थोजाङ हो कि थोङजन हो कि है, त्यस्ता कुराहरू याद गर्नुपर्छ। यहाँ साजा भनेको छ, साजा भनेको सिंह, साजा भनेको सिंह। साङ्जा भनेको छ, साङ्जा भनेको बाक्सा। नोङयाक भनेको कृषि औषधि र उइजा भनेको कुर्सी। यो के हो त? साङ्जा है, साङ्जा। 80 नम्बरमा सो भनेको छ, सो भनेको गाई। याङ भनेको भेडा। थाक भनेको कुखुरा र माल भनेको घोडा। अब मालले चाहिँ घोडा अनि अर्को अर्थ के पनि दिन्छ? भाषा, कुरा भन्ने अर्थ दिन्छ है। अब यो के भयो त? याङ, भेडा। अब यहाँ पेसा सोधेछ। यो रिसा, यो कुक जस्तो देखिन्छ छैन। खिसा, उन्जन खिसाको खिसा, ड्राइभर हो यो? होइन। उइसा डाक्टर हो कि उइजा कुर्ची हो त? हो, उइसा हो है। कहिलेकाहीँ उइजामा लगाउन पनि सकिन्छ फेरि है, झुक्किएला है। यस्ता झुक्किने कुरामा याद गर्नुपर्छ, किनभने अहिले त चित्र धेरै छ नि त। अहिले इपिएसको चाहिँ एचआरडीले हालेको मोडलमा के छ? चित्रको क्वेसन धेरै छ नि त है। त्यो भएको कारणले चित्रहरू पनि अलि बढी के गर्नु पर्यो? प्र्याक्टिस गर्नु पर्यो। सजिलो क्वेसन आएर सजिलो चाहिँ बिग्रिनु भएन है। यहाँ खोरी भनेको छ, खोरी भनेको हुकहरू हुन्छ नि है, हुक भनेको खोरी। फोङजी भनेको झोला, प्लास्टिक, प्याकेट भन्ने अर्थ लाग्छ। यो छिगे भनेको छ, यो छिगे भनेको चाहिँ कोरियामा पहिले मान्छेहरूले त्यो भारी बोक्दा प्रयोग गर्ने पछाडिको खट जस्तो है। पहिले चाहिँ मान्छेहरूले, अब हाम्रो त नेपालमा त डोकोमा सामान बोक्छ नि त, जे बोके पनि। कोरियामा चाहिँ पहिले चाहिँ कस्तो हुन्थ्यो भने एउटा काठको यस्तो होइन, दुईटा काठलाई चाहिँ यसरी ल्याएर यसरी चाहिँ एउटा काठ यसरी ठडाको क्या, अनि यहाँ सामानहरू राखेर बाँध्ने अनि यसरी चाहिँ बोक्ने, यहाँ बोक्ने है। त्यो टाइपको चाहिँ छिगे भन्ने हुन्थ्यो। पछाडि भारी बोक्नको लागि प्रयोग गरिने एउटा चाहिँ साधन है। पछाडि हाम्रो चित्र आउँछ, त्यो चित्र आउने बेलामा हामी हेरौँला त्यसलाई। उइजा भनेको कुर्सी। अब यो के हो त? फोङजी हो है। अब यो चिगेको चित्र चाहिँ हाम्रो पछाडि आउँदैछ है।
मानुल भनेको छ, मानुल भनेको लसुन, लसुन। याङफा भन्छ, याङफा भनेको प्याज, प्याज कस्तो प्याज हो, सुकेको डल्लो प्याज। थाङ्गुन भनेको गाजर र ओई भनेको काँक्रो। यो के भयो त, थाङ्गुन भयो। हिजो मुलाले अलिअलि कस्तो गरेको थियो नि होइन है, मुलालाई थाङ्गुन हो कि जस्तो देखिया थियो नि है, त्यो कुरा याद गर्नु पर्यो। यो फिएङ्गी हो होइन, फिएङ्गी भनेको के हो त, एरोप्लेन है। फस बस हो यो, छाजङ्ग साइकल हो कि छादोङछा गाडी हो त, के हो यो, साइकल, छाजङ्ग साइकल, छाजङ्ग है। होबाक भनेको छ, होबाक भनेको फर्सी। फोदो भनेको नि अङ्गुर, सुबाक भनेको खरबुजा र ताल्गी भनेको स्ट्रबेरी, स्ट्रबेरी हो। यो के हो त, स्ट्रबेरी, ताल्गी हो है, ताल्गी। ल यतापट्टि छ, फुत भनेको छ, फुत भनेको ब्रस है, ब्रसलाई हामी के भन्छौँ, फुत। रङहरू लगाउने ब्रस हुन्छ नि त्यो फुत भयो। कुन भनेको डोरी, डोरी, रस्सी पनि भन्छौँ हामी त्यसलाई। थुङ भनेको बत्ती, बल्ब हुन्छ नि, बल्ब, चिम भन्छौँ नि, चिम हामी है, बत्तीको बल्ने बल्ब अथवा चिम है। र छा, छा भनेको स्केल, छा भनेको स्केल, स्केल। यो के हो त, कुन, रस्सी अथवा डोरी, कुन हो यो है, है डोरी हो यो। रस्सी क्या, रस्सी भन्ने डोरी छ नि, प्लास्टिकको डोरी हुन्छ नि त्यो डोरी। अब खेदान भन्छ, खेदान भनेको भर्याङ, सिँढी, घरभित्र भएको भर्याङ होइन त, अथवा घर बाहिर भएको भर्याङ, एक तल्लाबाट अर्को तल्लामा जानको लागि प्रयोग गरिने भर्याङ। छाङमुन भनेको च्याल, फोक्तो भनेको प्यासेज र ख्योसिल भनेको कक्षा कोठा, कक्षा कोठा। यो के हो त, खेदान, खेदान है, खेदान। अब यहाँ 88 मा छाताको चित्र छ, छाताको चित्र छ हो। अब उसान भनेको छाता, छाता। खाबाङ भनेको झोला, ब्याग। यनफिल भनेको पेन्सिल र मोजा भनेको टोपी। अब यो के भयो त, उसान भयो। कहिलेकाहीँ यस्तै चित्र दिन्छ छाताको, तर उसान अप्सन दिएन भने याङसान भन्छ, याङसान। याङसान भनेको घाममा ओढ्ने छाता। पानी चाहिँ छेक्दैन यसले, के मात्रै छेक्छ, घाम मात्रै छेक्छ है। कपडाबाट बनेको हुनसक्छ, त्यसरी पनि दिएको हुनसक्छ कहिलेकाहीँ है, घाममा ओढ्ने छाता, याङसान है। ल 189, 189 मा हेरौँ त। खुदु भन्छ, खुदु भनेको पार्टी सुज है, पार्टी सुज, छालाको जुत्ता। छाङवा भनेको गमबुट, सुल्लिफ भनेको चप्पल, चप्पल। अनि उन्दोङवा भनेको स्पोर्ट सुज। यो के हो त, छाङवा, गमबुट हो नि है, पानीमा गम गम लाउनु पर्यो नि त होइन, त्यही भएर गमबुट भनेको। ल साङफुम ग्वान भन्छ, साङफुम ग्वान भनेको के हो, उपहार कुपन, उपहार कुपन। थोन भन्छ, थोन भनेको पैसा। खादु भनेको कार्ड र सिनमुनसुङ भनेको परिचय पत्र, परिचय पत्र। यो के हो जस्तो देखिन्छ, थोन। यहाँ छिप्पे पनि छ, यहाँ थोन्जङ पनि छ है, थोङजङ पनि छ। के हो त यो, पैसा, थोन। ल यहाँ 191 मा हेरौँ। थुरक भन्छ, थुरक भनेको ट्रक, थुरक भनेको ट्रक। ठेक्सी भनेको ट्याक्सी, खिचा भनेको रेल र फसु भनेको बस। यो के हो त, खिचा हो, खिचा है, खिचा। ल 192 मा उसान, उसान भनेको छाता। खाबाङ, खाबाङ भनेको झोला। खौल, खौल भनेको ऐना।
सिगे सिगे भनेको कडी, यो के हो त? खाबाङ हो। ए खाबाङमा तल्लोमा लगाएँ मैले, तल्लो त खौल ऐना आयो नि त। आप्छिमा भनेको छ, आप्छिमा भनेको एप्रोन। एप्रोन हामीले काम गर्ने बेलामा एप्रोन लगाउँछौँ नि, खाना बनाउने बेलामा एप्रोन लगाउँछौँ है, त्यो एप्रोन आप्छिमा भनेको। खालखोरी भनेको हुक, हुक नै हो खालखोरी। अघि खोरी भनेर आएको थियो नि, खोरी भनेको र खालखोरी भनेको एउटै हो, हुक है। अनि मास्क भनेको मास्क, थेइफु भनेको टेप। यो के जस्तो देखिन्छ त? मास्क, मास्क जस्तो देखिन्छ हैन त, मास्क। 194 मा मङ्गोलियामा यस्तो चित्र दिएको रहेछ। अब चित्र त यही दिएको होइन, तर अब यस्तै चित्र आएको, एन्सर यस्तै हुने भएको भएर यो राखेको। सजम भनेको पुस्तक पसल, किताब पसललाई सजम भन्छौँ। फ्यङवन भनेको हस्पिटल, फ्यङवन भनेको हस्पिटल। सिक्ताङ भनेको रेस्टुरेन्ट, सिक्ताङ भनेको। नोङजाङ भनेको कृषि फार्म, नोङजाङ भनेको कृषि फार्म, कृषि फार्म है। अब यो के जस्तो देखिन्छ त? फ्यङवन हस्पिटल जस्तो देखिन्छ, यो प्लस भएको कारणले हैन। यङग्वाङथुङ भन्छ, यङग्वाङथुङ भनेको ट्युबलाइट, ट्युबलाइट। फुलगु भनेको प्लग, प्लग। स्विची भनेको स्विच, स्विच। र खोनसेन्थु भनेको पावर सकेट। त्यो प्लगलाई घुसार्ने ठाउँ चाहिँ के हो त? खोनसेन्थु हो, खोनसेन्थु हो, प्लगलाई घुसार्ने ठाउँ है। यो चाहिँ के हो त? अब यङग्वाङथुङ ट्युबलाइट हो, यङग्वाङथुङ। यो थुङ अघि बत्ती भन्ने आएको थियो नि, लाइट भन्ने, त्यसरी भनेको थुङ। याङमाल, याङमाल भनेको मोजा। आङ्ग्यङ भनेको चस्मा, मोजा भनेको टोपी, छाङ्गाप भनेको पन्जा। यो के हो त? आङ्ग्यङ, चस्मा हो यो है। 197 नम्बरमा थुरक, थुरक भनेको ट्रक। फसु, फसु भनेको बस। सुङयोङछा, सुङयोङछा भनेको प्राइभेट गाडी, कार, प्राइभेट गाडी। ओथोबाई, ओथोबाई भनेको मोटरसाइकल है, मोटरसाइकल ओथोबाई। यो के हो त? बस, बस हो है। छागबोक भनेको छ, छागबोक भनेको काम गर्दा लगाउने लुगा, काम गर्दा लगाउने लुगालाई के भन्छ? छागबोक। ओतखरी भन्छ, ओतखरी भनेको ह्याङ्गर, ह्याङ्गर, ओतखरी भनेको ह्याङ्गर। खुइमागे भन्छ, खुइमागे भनेको कानको सेफ्टीको लागि लगाइने एउटा सेफ्टी साधन हो है, कानको ठेडी। र म्यनछाङ्गाप भनेको कटनको पन्जा, म्यनछाङ्गाप भनेको कटनको पन्जा। कुन भयो त? म्यनछाङ्गाप भयो है, म्यनछाङ्गाप। अब उज्बेकिस्तानमा यो क्वेसन सोधेको रहेछ। फिच्चारु भन्छ, फिच्चारु भनेको कुचो। छङसोगी भन्छ भ्याकुम क्लिनर, भ्याकुम क्लिनर। सुरेगी थोङ भनेको डस्टबिन र सुरेफात्की भनेको फोहोर उठाउने, फोहोर उठाउने भाँडो। यो के हो त? सुरेफात्की हो है, सुरेफात्की हो। ल 200 नम्बरको हेरौँ यहाँ लास्ट। सनफुङ्गी, सनफुङ्गी भनेको पङ्खा, फ्यान, पङ्खा। यलफुङ्गी भन्यो भने चाहिँ तातो हावा फाल्ने फ्यान हुन्छ। सनफुङ्गी भन्यो भने चाहिँ चिसो हावा फाल्ने फ्यान हुन्छ। नोथुबुक भनेको ल्यापटप, ल्यापटप कम्प्युटरलाई चाहिँ नोथुबुक भन्छ है। नेङजाङ्गो भनेको फ्रिज र छन्वागी भनेको फोनको सेट। भनेपछि यो के भयो त? नोथुबुक।